international law. हेर्नुहोस् है, अब यसले चाहिँ डिफ्रेन्सिएट गर्छ। तपाईँलाई थाहा छ रेड क्रस कसरी इस्टाब्लिस भएको छ? हेनरी ड्युनान्टले जुन रेड क्रस इस्टाब्लिस गर्यो, डु यु नो हाउ द्याट हैज बीन इस्टाब्लिस्ड? International law. अब भाषा कसरी रेड क्रस इस्टाब्लिस भएको छ? Red Cross is not established under international law. It is established under the Switzerland municipal law. बुझ्नुभयो? स्विट्जरल्यान्डको जस्तो हाम्रो देवानी संहिता छ नि, हाम्रो कम्पनी एक्ट छ नि, त्यसले गर्दा स्विट्जरल्यान्डको नेशनल लॉ अन्तर्गत यो के रे रेड क्रस इस्टाब्लिस भएको छ. That's why it does not fit to be considered as international law. Because it does not meet the first criteria. किनभने फर्स्ट क्राइटेरिया के भन्छ भन्दाखेरि international organization has to be created by state based on international law, not on national law. Right? Now, question answer, so what will be the international law? गर्नु भइसक्यो नि हैन international law त? What is international law? What are the sources of international law? भन्नुहोस्. Treaty, customary international law, those are the international law. भन्नुको मतलब के हो भन्दाखेरि स्टेटले ट्रिटी मार्फत चाहिँ इस्टाब्लिस गर्नुपर्दो रहेछ इन्टरनेसनल अर्गनाइजेसनलाई. कुनै डोमेस्टिक ल अन्तर्गत इस्टाब्लिस भएको छ भने द्याट विल जस्ट बी अ आइएनजिओ और एनजिओ. द्याट विल नट बी अ इन्टरनेसनल अर्गनाइजेसन. बुझ्नुभयो फर्स्ट क्राइटेरिया? अब योमा मैले खास यो दुईटा क्राइटेरिया हो, तर मैले एउटामा तपाईले बुझाए. एउटा चाहिँ स्टेटबाट क्रिएट हुनुपर्छ, अर्को चाहिँ इन्टरनेसनल ल अन्तर्गत इस्टाब्लिस हुनुपर्छ है. दुईटा राख्दा हुन्छ. बुझ्नुभयो है? यसले गर्दाखेरि के हो भन्दाखेरि तपाईले एम्नेस्टी इन्टरनेसनल, रेड क्रसहरूलाई चाहिँ यहाँ चाहिँ राख्न सक्नु हुँदैन है. साउथ एसियन युनिभर्सिटी किन पर्छ त यहाँ भन्दाखेरि हुन त इट इज अ युनिभर्सिटी. University is generally not considered as international organization. तर यो युनिभर्सिटी कसरी इस्टाब्लिस भएको छ भन्ने कुरा तपाईले हेर्नुहुन्छ भने this is the process that has been followed. इन्डियामा अवस्थित छ, तर it does not function under the Indian law. It function based on the treaty that has been signed by 8 South Asian states. That's why South Asian University falls under the category of international organization. It's not a national organization. So as the United Nations University, which is located in Japan. त्यही भएर इन्टरनेसनल अर्गनाइजेसनलाई बुझ्दाखेरि जस्ट युनाइटेड नेसन मात्रै हो भनेर दिमागमा राख्नु भयो भने that is a false understanding of international institution. International institution is a very weak term. So many things will come under it. है OPEC. सुन्नु भएको छ OPEC? That is also an international organization. त्यही भएर it's very hard to define international institution. Let's go to the third. कम्पनी ल कतिलाई थाहा छ? कम्पनी र कम्पनी सञ्चालन गर्ने व्यक्तिहरूको के रे लिगल स्टेटस सेम हुन्छ कि फरक हुन्छ? सेम अप्लाइज हियर एज वेल. सेम प्रिन्सिपल हो कम्पनी लको. जब कुनै इन्टरनेसनल अर्गनाइजेसन इस्टाब्लिस्ड हुन्छ, हुन त त्यो कसले गरेको? स्टेटहरूले है. तर त्यो इन्टरनेसनल अर्गनाइजेसन स्टार्ट भइसकेपछि त्यसले गर्ने काम कारबाहीहरू चाहिँ इट्स इन्डिपेन्डेन्ट फ्रम द एक्ट अफ स्टेट है. जस्तो युनाइटेड नेसनले कुनै काम गर्छ भने वी क्यान नट से कि नेपाल हेज डन द्याट, दो नेपाल मे अल्सो बी पार्टिसिपेटिङ इन द्याट एक्ट है. नेपाल पनि त्यो कार्य गर्नमा सहभागी हुन सक्छ, तर युनाइटेड नेसनबाट गरियो भने it's only the United Nations that will be responsible. The state that has formed the United Nations will not be responsible. त्यही भएर भन्नुको मतलब के हो भन्दाखेरि legal personality of international organization
is different from the legal personality of the state that has established it. बुझ्नुभयो? Analogy draw गर्ने हो भने just imagine the company law. Company law मा के हुन्छ भन्दाखेरि एकचोटि company establish भइसक्यो भने हुन त व्यक्तिहरूले establish गरे पनि company को existence फरक हुन्छ. Same applies to international organization as well. त्यही भएर हुन त इन्टरनेसनल युनाइटेड नेसन भने अमूर्त चिज हो नि त. काम गर्ने त त्यहाँ स्टेटले नै हो गर्ने हैन त. तर स्टेटले गरेको कामले हामीले कहिले पनि ल यो त अमेरिकाले गर्यो, यो त नेपालले गर्यो भनेर भन्दैन. विल से कि that has been done by United Nations, so United Nations will be responsible. State will not be responsible. बुझ्नुभयो? This is the third features of international organization. And based on this three feature, we separate whether the particular entity is an international institution or an NGO or an INGO. बुझ्नुभयो? तपाईले एक्जाममा आयो भने what is international institution भन्यो भने you have to write this 3 point. है नबिर्सेर. त्यहाँ नाना थरीको गफ लेखेर काम छैन. You have to be very precise. These are the 3 parameters based on which we decide whether particular entity is an international organization or not. यो third point clear भयो कि भएन भन्नु त? लेख्दिने? sorry. बुझ्नु भएको छैन हो? यसको एउटा मुद्दै छ कि अन्तर्राष्ट्रिय अदालतमा. आई विल बी भेरी सर्ट है. यो मुद्दा एउटा अन्तर्राष्ट्रिय अदालतमा मुद्दै भएको छ. आइसिजे भन्छ, तपाईँको सिलेबसमा पनि छ है. के भयो भन्दा हजुर के भयो भन्दाखेरि युनाइटेड ने हल्ला नगरिदिनुस् न भने आई विल गेट भेरी मच डिस्ट्र्याक्टेड. अनि म दिन सक्दैन म डिस्ट्र्याक्ट भयो भने. यसको एउटा मुद्दा छ है जसलाई रिपारेसन केस भन्छ है. लेख्न सक्नुहुन्छ बिकज दिस इज हाउ यु विल गेट अ मार्क्स. अदरवाइज त फेल हो. आइसिजे पढ्दा पनि काम लाग्छ है. यो केसमा चाहिँ यो हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय अदालतले नै भनेको है. यो केसमा यो थर्ड क्राइटेरिया हुनुपर्छ भनेर अदालतले आइसिजेले नै भनेको अवस्था. यो मुद्दामा के भएको थियो भन्दा एकदमै सर्ट रूपमा भन्नु पर्दाखेरि युनाइटेड नेसनको इम्प्लोइ थियो. इराकमा गएको बेला उसलाई मारियो है. मारिसकेपछि के भयो भन्दाखेरि युनाइटेड नेसनले मुद्दा हाल्यो. के भनेर भन्दाखेरि मेरो कर्मचारीलाई मारिएपछि मलाई चाहिँ के भयो भन्दाखेरि आघात पुग्यो है. त्यही भएर मलाई क्षतिपूर्ति दिनुपर्छ त्यो स्टेटले जहाँ चाहिँ त्यो व्यक्ति मारियो भनेर मुद्दा हाल्यो है. मुद्दा हालिसकेपछि जुन त्यो स्टेट थियो जहाँ चाहिँ त्यो व्यक्ति मर्या थियो त्यसले के भन्यो भन्दाखेरि तैँले के त मुद्दा हाल्न पाउँदैनस् किनभने त्यो व्यक्ति जो मर्यो नि उसको देशले पो हाल्ने हो त. तैँले किन हाल्ने? तँलाई त हाल्ने अधिकार क्षेत्रै छैन भनेर भन्यो के. अनि कोर्टले यसमा के भन्यो भन्दाखेरि इन्टरनेसनल अर्गनाइजेसनहरूको पर्सनालिटी स्टेटको भन्दा फरक हुने भएको हुनाले अनि त्यो मर्ने व्यक्ति के हो भन्दाखेरि युनाइटेड नेसनको इम्प्लोइ भएको कारणले चाहिँ के हो भन्दाखेरि युनाइटेड नेसन ह्याभ अ राइट टु फाइल अ केस भन्यो के. सो फ्रम दिस भेरी केस दिस प्रिन्सिपल दिस फिचर्स अफ इन्टरनेसनल अर्गनाइजेसन हेज बिन एस्टाब्लिस्ड है. यसरी चाहिँ तपाईँले इन्टरनेसनल अर्गनाइजेसनको डेफिनेसन लेख्ने भयो भने यसरी चाहिँ आउने हो. यहाँसम्म क्लियर? फर्स्ट तपाईँको फर्स्ट सिलेबसको फर्स्ट टपिक कम्प्लिटेड. Now let's go to the second topic, functions of international organization. Why we need an international organization? एकदमै सुनिरहेको कुरा भन्नुस् त. why? एकदमै कमन सेन्स लगाए पनि तपाईँले आन्सर गर्न सक्नुहुन्छ. अन्तर्राष्ट्रिय सङ्घ संस्था किन चाहिन्छ? यो आउन सक्छ है. एलएलबीलाई चाहिँ यो क्वेसन आउन सक्छ कि why we need an international organization.
What is the functions of international organization भनेर आउन सक्छ तपाईले यसलाई functions भन्नु यसलाई purpose भन्नु यसलाई rational भन्नु everything is same yes objective भन्नु जे भने पनि same generally हाम्रो notion के छ भन्दाखेरि हामीले युनाइटेड नेसन चार्टर को हिसाबले चाहिँ object principle propose define गर्छौं तर मैले भने युनाइटेड नेसन is not only the international organization there are so many organizations त्यही भएर while seeing their objective we have to be very broad है एकदमै व्यापक वेमा चाहिँ सोच्नु पर्छ and there are mainly two theories जसले चाहिँ यसको functions को बारेमा कुरा गर्छ one is functional theory okay second is realist theory यसरी तपाईले गफ हान्नु भन्दा यसरी तपाईले पोइन्ट लेख्नु भयो भने मार्क्स आउँछ के गफ सबैले लेख्छ and checker are very much aware केले गफ हानेको भनेर थाहा पाउँछ right these are the two theories that the international community generally preached while talking about the functions of international organization है अब यो दुईटा थ्योरीले के भन्छ त भन्नु ठ्याक्कै अपोजिट छ र तपाईले ठ्याक्कै रिलेट गर्न सक्नुहुन्छ अहिलेको हाम्रो इन्टरनेशनल कन्टेक्स्टमा पहिलो थ्योरीले के भन्छ भन्दाखेरि इन्टरनेशनल अर्गनाइजेसन किन पनि चाहिन्छ भन्दाखेरि अहिलेको वर्ल्ड भनेको इट्स अ भेरी कम्प्लेक्स वर्ल्ड इजन्ट इट हैन छैन त भन्नु त द वर्ल्ड इज सो मच कम्प्लेक्स एकदमै कम्प्लेक्स लाग्दैन देयर आर सो मेनी डिस्प्युट्स बिट्विन द स्टेट्स है कहिले सिरियाको इस्यु कहिले अफगानिस्तानको इस्यु कहिले क्लाइमेट चेन्जको इस्यु कहिले के भन्ने कहिले हाम्रो यो सीमा अतिक्रमणको इस्यु environmental degradation issue there are so many issues in international realm isn't it and यो सबैले गर्दा इन्टरनेशनल रिलेसन कति डिफिकल्ट भएको छ लाग्दैन तपाईहरुलाई है हेर्नु त अस्तिको त्यति सीमाको विवादले कत्रो चर्को मच्चायो है क्लाइमेट चेन्ज कन्फरेन्स भक्कर भयो मान्छेहरु कति चासो देखाएको क्लाइमेट चेन्ज कन्फरेन्सको लागि है के हो भन्दाखेरि इन्टरनेशनल रिलेसन तपाईले अहिले हेर्नुहुन्छ भने इट्स बिकमिङ भेरी कम्प्लेक्स एन्ड भेरी डिफिकल्ट सो मेनी डिस्प्युट्स आर देयर बिट्विन द स्टेट्स है कति थोरै मात्रै हो हामीले न्यूजमा सुन्ने तर एभ्री डे लाइफमा स्टेट्स आर इन कन्फ्लिक्ट विथ इच अदर दो द्याट मे नट कम इन मिडियामा नआउन सक्छ तर देयर आर सो मेनी डिस्प्युट्स त्यही भएर फर्स्ट थ्योरीले के भन्छ भन्दाखेरि सिन्स देयर आर सो मेनी डिस्प्युट यदि स्टेटलाई मात्रै ह्यान्डल गर्न दियो भने त दे विल नेभर कम आउट विथ अ सल्युसन नेभर है एउटा स्टेटले भन्छ म ठुलो अर्को स्टेटले भन्छ म ठुलो त्यो गर्दाखेरि द प्रब्लम विल नेभर बी सल्भड आउट द्याट्स वाइ इन्टरनेशनल अर्गनाइजेसन इज निडेड बिकज यो एउटा यस्तो फोरम हो जसले चाहिँ स्टेटहरूलाई एटलिस्ट नेगोसिएसनमा आउने वातावरण त बनाउँछ कुरा गर्ने वातावरण त क्रिएट गर्छ त्यसले गर्दाखेरि द फर्स्ट फंक्शन्स वाइ इन्टरनेशनल अर्गनाइजेसन इज निडेड भन्दाखेरि टु कोअपरेट फर सल्भिङ द इन्टरनेशनल प्रब्लम्स बुझ्नुभयो दिस इज द फर्स्ट ऱ्यासनल वाइ इन्टरनेशनल अर्गनाइजेसन इज निडेड सो द अल्टिमेट अघि पिसको कुरा गर्नुभयो कसैले इकोनोमिक कोअपरेसनको कुरा गर्न सक्नु होला that all comes under the broad topic of cooperation त्यहीबाट the first function that the international organization is needed to meet is cooperation है त्यहीबाट यो जति पनि कम्प्लेक्स प्रब्लम छ यो सबैलाई सल्युसन्स गर्नको लागि कोअपरेसन जरुरी हुन्छ त्यो कोअपरेसन इन्टरनेशनल अर्गनाइजेसनले प्रोभाइड गर्ने भावनाले we need an international organization भनेर भन्छ पहिलो थ्योरीले which is called functional theory है कति राम्रो कुरा गर्यो है कति हाइपोथेटिकल कति आइडियलिस्टिक कुरा गर्यो यो फलो भइराछ के लाग्छ तपाईहरुलाई स्टेटहरु कोअपरेट गर्छन् रे इन्टरनेशनल प्रब्लम सल्भ गर्नलाई डु यु थिंक इट इज अ रियालिटी यदि त्यत्रो कोअपरेट गर्ने भए डोनाल्ड ट्रम्पको पालोमा किन क्लाइमेट चेन्ज कन्भेन्सन विथड्र गरेको अमेरिकाले
सिरियामा किन अट्याक गरिरहेको छ बेला बेलामा अमेरिकाले? देयर इज अ युनाइटेड नेसन. युनाइटेड नेसन शुड टेक केयर. एक्ज्याक्टली. त्यही भएर यो थ्योरीले यो कुरा मान्दैन. तैँले के भन्छ भन्दाखेरि तैँले जति ठुलो हाइपोथेटिकल एकदमै आइडियलिस्टिक कुरा गरे पनि अल्टिमेटली इन्टरनेसनल अर्गनाइजेसन भने केही होइन. इन्टरनेसनल अर्गनाइजेसन आर समथिङ द्याट अ स्टेट क्रिएट टु सर्भ देयर इन्ट्रेस्ट. त्यति हो भन्छ. मान्नुहुन्छ? एन्ड द्याट इज वाट एक्ज्याक्टली वी डेभलपिङ कन्ट्री फलो. होइन, आज युनाइटेड नेसन किन क्रिटिसाइज भएको छ भन्दाखेरि दिस इज एक्ज्याक्टली वाट वी आर सेङ कि खालि शक्तिशाली राष्ट्रको मात्रै के गर्यो इन्ट्रेस्ट पुरा गर्छ युनाइटेड नेसनले भन्छौँ हामीले. एन्ड द्याट थ्योरी इज अ रियलिस्ट थ्योरी. त्यही भएर यसको फङ्सन्सको बारेमा देयर आर टु डिफ्रेन्ट भ्यू. फङ्सनल थ्योरी टक भेरी आइडियलिस्टिक थिङ, जसले राम्रो कुरा है इन्टरनेसनल अर्गनाइजेसन एकदम कोअपरेसन प्रमोट गर्छ, इन्टरनेसनल पिस मेन्टेन गर्छ, एकदमै त्यही भएर एकदमै सभ्य समाज क्रिएट गर्नको लागि वी निड भन्छ भने रियलिस्ट थ्योरी इज टकिङ अबाउट रियलिजम. You know, this is a realism, isn't it? नाममै क्लियर छ. रियलिस्ट which talks about realism. And the present international realism के हो भन्दाखेरि this is what we are talking about. Ultimately, you see United Nations, you see WTO, what they are doing. They are just serving the purpose of major power, isn't it? अमेरिकाले डिसिजन लिउन नचाह्यो भने सेक्युरिटी काउन्सिल इज कम्प्लिटली डिसफङ्सनल. होइन, WTO को बारेमा कतिको थाहा छ? WTO इज कम्प्लिटली डिसफङ्सनल अहिलेको कन्टेक्स्टमा. Because there is no appellate body. And किन appellate body छैन? Because US is not participating. So this is the present day realities. So it's up to you which view you want to preach on your copy. In law there is nothing right and wrong. It's up to you. तपाईहरुले जसरी पनि लेख्न सक्नुहुन्छ एक्जाममा. है बोथ भ्यूलाई राख्यो भने that is more good. है यस्तो छ यस्तो हो तर यस्तो हुँदा हुँदै पनि यो क्रिटिसिजम हो भनेर यो दुईटै कुरालाई तपाईले फंक्शन्स प्रपोजमा लेख्नु भयो भने दैट विल बी बेटर. आफ्नो आफ्नो इन्ट्रेस्टको लागि युज गर्छ. युद्ध गर्दा भन्दा पनि के भन्दाखेरि आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि युज गरिरहेको देखिन्छ के. है जस्तो युनाइटेड नेसनको हेर्नुस् न, युनाइटेड नेसनमा 5वटा स्टेटलाई के छ भिटो पावरको अधिकार छ है. अब युएसलाई चित्त नबुझेको मुद्दामा उले भिटो लगाइदिन्छ के. भिटो लगाइदिने बित्तिकै के हुन्छ भन्दाखेरि युनाइटेड नेसनले डिसिजन गर्नै सक्दैन. अनि डिसिजन गर्न नसक्यो भने के भयो त? त्यत्रो युनाइटेड नेसन क्रिएट गरेको काम के भयो? धेरै टाढा नजाऊँ, लेट्स सी टु सार्क के भइरहेछ. 2016 बाट इट्स कम्प्लिटली डिसफङ्सनल, इजन्ट इट? किन भइरहेछ? जस्ट 2 स्टेट, India and Pakistan. If it is so idealistic like this theory is preaching, then why SAARC is not functioning? Do we have an answer? No. That's why both theory seems to be very much relevant in present time. बुझ्नु भयो? Second topic completed. Nothing. It's like a SAARC is 8 country organization, so it's entirely this 8 country that will play the role, and just because 2 country are antagonistic to each other. तपाईहरु बोल्नुस् है त, म त चुप लाएर बस्छु. धेरै बुझ्या जस्तो छ. That they can be observer status उनीहरुले लिन सक्छ, तर त्यस्तो त्यो डिसिजन मेकिङमा they does not have a right. मैले त पास गरेर आइसके, तपाईहरुकै लागि हो. So let's go to the third topic. Classification. United Nations मा आउला है. पहिला क्लासिफिकेसन. यो तपाईहरुको फर्स्ट टपिकबाट जनरली 20 मार्क्स क्वेशन आउँछ के. त्यही भएर यु नीड टु नो एभ्रीथिङ थोरै थोरै भए पनि है. जनरली तपाईहरुलाई 20 मार्क्समा आउने क्वेशन भने फर्स्ट टपिक हुन्छ है. र यो इन्टरनेसनल अर्गनाइजेसनमा तपाईहरुको मेजर टपिक नै यही हो के. र तपाईहरु सिन्स एलएलबी को स्टुडेन्ट भए हुनाले तपाईहरुलाई योबाट धेरै क्वेशन च्यापिन सक्छ है. बिएलएलबी भइदिएको भए सायद योबाट नच्यापिन सकिन्थ्यो क्वेशन है. अब बिकज
क्वेसन मेकर अल्सो नोज नि त होइन, तर पास त गराउनु पऱ्यो नि त, त्यही भएर पढ्नु चाहिँ दिएको होइन है, दिस इज द रियालिटी। त्यही भएर तपाईँहरूलाई धेरै हार्ड पढायो भने फेरि गाह्रो हुन्छ कि। क्लासिफिकेसन अब आयो, यो मैले जुन पढाएँ नि तपाईँहरूलाई फङ्सन, यु नट फाइन्ड इन बुक रिटन बाई नेपाली अथर है। मैले यो अहिले भनिदिएको छु, तपाईँले म्याडमले के पढाइ भन्ने नसोच्नु होला, तर तपाईँले मैले पढाएको कुरा कुनै पनि नेपाली अथरको बुकमा पाउनु हुँदैन। यु क्यान गो फर इन्टरनेसनल अथर, यु विल फाइन्ड दोज थिङ्स, तर नेपाली अथरकोमा तपाईँले पाउनु हुँदैन। यसपछि म युनाइटेड नेसन र लिगको कुरा गर्छु है। इकोनोमिक अन द बेसिस अफ फङ्सन, क्याटेगोराइजेसनमा के छ भन्दाखेरि डिफ्रेन्ट आधार मानेर चाहिँ इन्टरनेसनल अर्गनाइजेसनहरूलाई विभिन्न भागमा विभाजन गरेका छ है, एउटै आधारमा विभाजन गरिएको छैन। त्यही भएर के हुनसक्छ भन्दाखेरि यो आधारमा परेका अर्गनाइजेसनहरू त अर्को आधारमा पनि रिपिट चाहिँ हुन सक्छन् है, तर आधार चाहिँ अलग अलगको आधारमा चाहिँ अर्गनाइजेसनहरूलाई क्याटेगोराइजेसन गरेको छ। पहिलो आधार भनेको फङ्सन्सको आधारमा है, त्यो संस्थाले, त्यो अन्तर्राष्ट्रिय संस्थाले के काम गर्छ भन्ने आधारमा चाहिँ इन्टरनेसनल अर्गनाइजेसनलाई पहिलो इकोनोमिक अर्गनाइजेसन भनेर, दोस्रो अर्गनाइजेसन रिलेटेड टु पिस एन्ड सिक्युरिटी भनेर, है, अर्को अर्गनाइजेसन रिलेटेड टु मिलिट्री एक्टिभिटिज भनेर, है। तर यो जुन क्याटेगोराइजेसन छ नि, इट्स अ भेरी अनसाइन्टिफिक है। जेनरली तपाईँले बुकमा पाउन सक्नुहुन्छ, तर दिस क्लासिफिकेसन इज नट साइन्टिफिक इन द सेन्स कि कहिलेकाहीँ यहाँ पर्ने यहाँ पनि पर्छ कि, यहाँ पर्ने यहाँ पनि पर्छ। एक्जाम्पल युरोपियन युनियन के हो यो यसको इस्टाब्लिस तपाईँले हेर्नुभयो भने सुरुमा यो एज अ इकोनोमिक अर्गनाइजेसन इस्टाब्लिस भएको, तर अहिले इट इज अल्सो अ पोलिटिकल अर्गनाइजेसन इजन्ट इट। त्यही भएर के छ भन्दाखेरि हुन त यो तपाईँले एकाडेमिक राइटिङ्सहरूमा पाएको कुरा हो, तर अहिलेको कन्टेक्स्टमा अर्गनाइजेसनहरूको फङ्सन बढ्दै जाँदाखेरि र अहिलेको जमानामा के भएको छ भन्दाखेरि पोलिटिकल के हो, इकोनोमिक के हो, सोसियो कल्चरल हो भन्ने के हो भन्ने कुरै के भइसक्यो भन्दाखेरि डिस्टिङसन ब्लर भइसक्यो कि है। वुमन्स राइट टु प्रपर्टीलाई तपाईँले केमा राख्नुहुन्छ? इज इट अ सोसियल इस्यु अर अ पोलिटिकल इस्यु? इट्स भेरी डिफिकल्ट टु से इजन्ट इट। त्यही भएर के छ भन्दाखेरि यो क्याटेगोराइजेसनहरूको क्रिटिसिजम चाहिँ छ है, तर तपाईँले बुकमा यो तपाईँले यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ है। इकोनोमिक अर्गनाइजेसन जसले इकोनोमिक एक्टिभिटिजहरू गर्छ, मैले भने WTO, युरोपियन युनियनलाई पनि तपाईँले मान्न सक्नुहुन्छ किनभने पहिला इस्टाब्लिस त्यसरी नै भएको हो। दोस्रो रिलेटेड टु पिससँग काम गर्ने, जसमा तपाईँले लिग अफ नेसन, युनाइटेड नेसन्सलाई राख्न सक्नुहुन्छ है। तेस्रो मिलिट्री, नाटो, मेनली नाटो इज द इक्जाम्पल है। यो बेसिसमा चाहिँ यसरी चाहिँ हामीले क्याटेगोराइजेसन गर्न सकिन्छ। तर अघि पनि मैले भने यसको क्रिटिसिजम के हो भन्दाखेरि अहिले वर्ल्ड कम्प्लेक्स भए सँगसँगै इट इज भेरी डिफिकल्ट टु डिस्टिङ्ग्विस वाट इज मिलिट्री, वाट इज पोलिटिकल, वाट इज सोसियो इकोनोमिक। सो समटाइम द अर्गनाइजेसन द्याट इज फलिङ हियर मे अल्सो फल हियर है। तर फर द सेक अफ एकाडेमिक्स यु क्यान राइट दिस। क्लियर यो? ओपेक त इकोनोमिकै हो है। तर अब तपाईँलाई थाहा छ वर्ल्डको पोलिटिक्स त झन् कत्रो छ वर्ल्डमा, त्यही भएर दिस इज अ क्रिटिसिजम कि इट्स भेरी डिफिकल्ट टु मेन्टेन द स्टेटस को अफ दिस क्लासिफिकेसन। अर्कोमा जाउँ।
on the basis of membership. खास इकोनोमिक हो तपाईले यसको इस्टाब्लिशमेन्टको सिचुएसनमा हेर्नुभयो भने इकोनोमिक कोअपरेसन युरोपियन कन्ट्रिजहरुको इकोनोमिक कोअपरेसन प्रमोट गर्नलाई इस्टाब्लिश भएको हो तर अहिले जुन वेमा युरोपियन युनियनले पावर एक्सरसाइज गरिरहेछ नि इट्स अ भेरी म्यासिभ वन नाउ इट्स नट ओन्ली इकोनोमिक इट इज इन्क्रोचिङ एभ्री स्पियर अफ युरोपियन लाइफ है अन द बेसिस अफ मेम्बरशिप युनिभर्सल जसलाई ओपन मेम्बरशिप पनि भनिन्छ ओपन मेम्बरशिप अर्गनाइजेसन रिजनल पनि भन्न सक्नुहुन्छ क्लोज पनि भन्न सक्नुहुन्छ ल उदाहरण दिनुस् त तपाईहरुले यो देखि सुनिरहेको कुरा सार के हो बन्द यस सार कम्स यस माथि के हो आसियान यस माथिको भन्नुस् के हो युनाइटेड नेसन्स सबैभन्दा त युनाइटेड नेसन्स होइन यस्तो त्यसको तपाईँले चार्टर हेर्नुभयो भने यो भन्दा मेम्बरशिप नबढाउन सक्ने यो रिजन भन्दा जस्तो अमेरिकाले चाह्यो भने इट क्यान नट बी इन द्याट सेन्स बिकज द्याट जियोग्राफिकल रेस्ट्रिक्सन तपाईँले चार्टर पढ्नुहोस् राम्रोसँग पछि त्यो एड भइसकेपछि नाउ इट्स अ क्लोज्ड अदर कन्ट्री क्यान नट एन्टर है बिकज जियोग्राफिकल प्रोक्सिमिटी छैन अरू कन्ट्रीको अर्को चाहिँ के हो भन्दाखेरि मेनली त जियोग्राफिकल रेस्ट्रिक्सन नै हो है किनभने सार्क भनेपछि यो क्षेत्र मात्रै हो नि त अमेरिकालाई राख्दियो भने द नेम अफ सार्क इज इनभ्यालिड अहिलेसम्म सार्कको तपाईँले चार्टर हेर्नुभयो भने इट्स अ क्लोज अर्गनाइजेसन भोलि अब स्टेटले होइन यो काम गरिन लेट्स मेक इट लेट्स रिफर्म जस्तो कन्स्टिट्युसन अमेन्डमेन्ट गर्छौँ नि त्यस्तै ट्रिटीलाई फेरि अर्को वेमा अमेन्ड गर्यो भने द्याट क्यान बी पोसिबल तर अहिलेसम्मको लागि इट्स क्लोज बुझ्नुभयो अर्कोमा जाउँ सुन्ने न अहिलेसम्म चाहिँ मेम्बरशिप भने जस्तो अरू स्टेटहरू मेम्बर हुन पाउने कि नपाउने भन्ने हो कि यसमा है तपाईँले युनाइटेड नेसन चार्टरको प्रोभिजन हेर्नुभयो भने त्यहाँ क्लियर के छ भन्दाखेरि जुनसुकै स्टेटले चाहे पनि इट क्यान बी अ मेम्बर भन्ने छ कि है त्यसको मेम्बरशिप भन्ने प्रोभिजनमा हेर्नुहोस् युनाइटेड नेसन चार्टरको त्यहाँ क्लियर प्रोभिजन के छ भन्दाखेरि एनी स्टेट क्यान बी इट्स मेम्बर मतलब लाइक सबैले पारित गर्यो भने तर हाम्रोमा त्यस्तो एनीवन क्यान बी मेम्बर भन्ने सार्क चार्टरमा छैन कि है त्यहाँ क्लियरली के छ भन्दाखेरि दिस फलोइङ कन्ट्रिज आर द मेम्बर्स अफ सार्क हजुर एक्ज्याक्टली त्यस्तै हो अनि यो रेस्ट्रिक्सन चाहिँ के हो भन्दाखेरि जियोग्राफीको हिसाबबाट मात्रै पनि आउँदैन पर्पसको हिसाबले पनि जस्तो ओपेकमा क्यान नन ओइल एक्सपोर्टिङ कन्ट्री क्यान बी मेम्बर नो है त्यही भएर पर्पस र जियोग्राफिकल प्रोक्सिमिटीको हिसाबले चाहिँ यो क्लोज इन्डेड हुन्छ जेनरली जो पछाडि बस्नु भएको छ तपाईँहरूले सुन्नु र बुझ्नु भएको छ यो भन्दा त ठुलो आवाज हुन्छ जस्तो लाग्दैन मलाई मान्छेहरूको है यो लेखेको चाहिँ तपाईँहरू डेफिनेटली देख्नु भएको छैन त्यो मैले बुझिसकेँ मेम्बरशिपको आधारमा इन्टरनेसनल अर्गनाइजेसनमा को मेम्बर हुने भन्ने आधारमा देयर आर टू टाइप्स अफ इन्टरनेसनल अर्गनाइजेसन पहिलो युनिभर्सल इन्टरनेसनल अर्गनाइजेसन जसलाई ओपन इन्डेड अर्गनाइजेसन पनि भनिन्छ यसको आशय के भन्दाखेरि जुनसुकै स्टेट क्यान बी अ मेम्बर अफ दिस इन्टरनेसनल अर्गनाइजेसन फर एक्जाम्पल युनाइटेड नेसन है सेकेन्ड इज रिजनल अर क्लोज इन्डेड इन्टरनेसनल अर्गनाइजेसन जसमा चाहिँ सीमित स्टेट मात्रै मेम्बर हुन सक्छ सबै हुन पाउँदैन फर एक्जाम्पल सार्क ओन्ली 8 स्टेट क्यान बी इट्स मेम्बर अदर स्टेट क्यान नट बी इट्स मेम्बर है यसरी हेर्दाखेरि यो रेस्ट्रिक्सन जियोग्राफीको आधारमा लगाइएको छ सार्कमा तर ओपेकको तपाईँले हेर्नुभयो भने त्यहाँ जियोग्राफीको आधारमा रेस्ट्रिक्सन छैन त्यहाँ चाहिँ पर्पसको आधारमा रेस्ट्रिक्सन छ ओन्ली ऑल एक्सपोर्टिङ कन्ट्री क्यान बी इट्स मेम्बर अदर कन्ट्री क्यान नट बी त्यही भएर बेस्ड अन पर्पस और जियोग्राफी द रेस्ट्रिक्सन्स क्यान बी इम्पोज्ड बुझ्नुभयो सुन्नुभयो
अथोरिटी हामीले भन्न मिल्छ अन द बेसिस अफ सुप्रिमेसी पनि भन्न सक्नुहुन्छ है तपाईले सुप्रिमेसी अर पावर सक्नु है एकैछिन टाइम कति भयो कति बज्नुभयो on the basis of supremacy you can say सर्वोच्चताको आधारमा है यसलाई लेट्स डिवाइड इट इन्टु टु intergovernmental organization on the basis of supremacy international organization can be divided into two first intergovernmental organization सुन्नेन रे पछाडीको second supranational organization intergovernmental organization supranational organization United Nations के हो किन हो supranational European Union के हो त्यो जियोग्राफिकलको आधारमा तपाईले भनेको ठिक हो यदि जियोग्राफीको आधारमा हामीले डिवाइड गर्छौं भने दैट इज रिजनल तर नाउ दिस इज नट अ जियोग्राफीको बेसिसमा भएको क्याटेगोराइजेसन दिस इज बेस्ड अन द पावर दैट द अर्गनाइजेसन एक्सरसाइज सो European Union is the only example till now of supranational organization. Yes. Let's try to define what the supranational organization means. Supra, super. मतलब स्टेटहरु भन्दा धेरै पावर भएको अर्गनाइजेसन. United Nations does not have a power greater than the state. मलाई पनि त्यो आएन के भन्छ कसैले पढ्नु भएको छ जेनरली सुप्रानेसनलै भन्छ है सर्वोच्चता भएको संस्था भन्नु पनि सक्नु तर जेनरली मलाई त्यसको नेपाली थाहा भएन कसैले हेल्प गर्न सक्नुहुन्छ एक्ज्याक्टली लमा दिस इज अ भेरी टेक्निकल थिङ त्यही भएर त्यो विल ट्राई टु फाइन्ड है हेर्नुस् है त्यो के हो त्यसको मिनिङ के हो भन्दाखेरि राष्ट्रहरु भन्दा माथि शक्ति एक्सरसाइज गर्न सक्ने संस्थालाई सुप्रानेशनल भन्छ युरोपियन युनियनको चार्टर जसले युरोपियन युनियनलाई एस्टाब्लिश गरेको छ त्यसले सर्टेन म्याटर्समा के भन्छ भन्दाखेरि स्टेट शुड फलो द लॉ अफ युरोपियन युनियन भन्छ दैट मीन्स स्टेट डज नॉट हैव अ राइट टु मेक अ लॉ इन कन्ट्ररी टु द लॉ अफ युरोपियन युनियन है बाजिएको हदसम्म इट्स द युरोपियन युनियन सुप्रिमेसी दैट विल प्रिभेल है र युरोपियन युनियनलाई के पनि राइट छ भन्दाखेरि स्टेटलाई तैले यस्तो गर उस्तो गर भन्ने राइट छ तर युनाइटेड नेसनलाई छैन प्र्याक्टिकली तपाईले भन्न सक्नुहुन्छ एभ्री स्टेट्स आर फलोइङ द लॉ अफ युनाइटेड नेसन तर इफ यु सी द आर्टिकल 2.1 अफ युनाइटेड नेसन चार्टर and article 2.7 of UN charter त्यहाँ के छ भन्दाखेरि युनाइटेड नेसन doesn't have a right to intervene in the matter that is domestic to state त्यसले के देखाउँछ भन्दाखेरि it is ultimately the state that is superior it's not the United Nation so intergovernmental organization are those organizations which protect and ensure the supremacy of state in contrary supranational organizations are those organizations which exercise supremacy over state hai UN charter is very much clear article 2.1 ले के भन्छ every state is sovereign article 2.7 ले के भन्छ United Nations doesn't have a right to intervene in the matter that is domestic to states This clearly shows the status of United Nations is not superior to states. But
In the Charter of European Union Treaty, you will find a different provision. Certain matter तोकिएकै छ जसमा क्लियरली के भन्छ भन्दाखेरि it's the supremacy of the European Union that will prevail. So based on that, this is the classification. It's just a guide. है तपाईहरुले कतिको ह्युमन राइट ट्रिटीजहरु फलो गर्नु भएको छ जति ह्युमन राइट इश्यूजहरु छ नि जान्छ नो डाउट इन्टरनेशनल कम्युनिटीमा जान्छ डिस्कसन हुन्छ तर इन्टरनेशनल कम्युनिटी नेभर गिभ अ डिसिजन टु नेपाल इट जस्ट मेक अ रिकमेन्डेसन यु नो द डिफरेन्स बिट्विन डिसिजन एन्ड रिकमेन्डेसन आर सफ्ट थिङ स्टेट क्यान से नो नो आई विल नट फलो दिस बट वेन इट इज गिभन एज अ डिसिजन यु हेभ टु फलो इट कम्पलसरीली र तपाईले युनाइटेड नेसनको जति पनि मेकानिजम छ ट्रिटी बडिज all have a right just to pass a recommendation, not a decision making. That shows United Nations is not a supranational organization. बुझ्नु भयो? अझ अर्को एउटा के छ भन्दाखेरि तपाईले यो चाहे WTO को ट्रिटीमा हेर्नुस् चाहे युनाइटेड नेसनको त्यहाँ एउटा प्रोभिजन छ कि डिसिजन्स जेनरली विल बी मेड अन त्यो उसमा त झन् WTO मा कन्सेन्ससमा बेस्ड भएर डिसिजन गर्ने भन्छ त्यसले के इन्स्योर गरे हो भन्दाखेरि सबै स्टेटको सुप्रिमेसी इन्स्योर गरे हो के त्यसले गर्दा त आज WTO डिस्फङ्क्सन भएको त अपिलेट बडी जुन एउटा मुद्दा हेर्ने निकाय हो नि WTO को त्यहाँ जज अपोइन्ट हुन सकेन किन अपोइन्ट हुन सकेन भन्दाखेरि त्यहाँ प्रोभिजन के छ भन्दाखेरि सबै स्टेटको कन्सेन्सस हुनुपर्छ त्यो अपोइन्टमेन्टमा भन्छ US इज नट कन्सेन्टिङ द्याट्स वाइ इन्टायर मेकानिजम हेज फलन आउट यस्तो प्रोभिजनहरूले के देखाउँछ भन्दाखेरि प्र्याक्टिकल्ली यु मे बी सेइङ कि दिस अर्गनाइजेसन आर रेगुलेटिङ द कन्ट्री अफेयर्स यु क्यान से द्याट प्र्याक्टिकल्ली तर वेन इट कम्स टु द टेक्स्ट अफ ल when it comes to the interpretation of the text of the law, there is no supremacy of this organization. It's only European Union that is supranational as of now. Bhavishyama I don't know, other organization can be, but ahilesamma it's only European Union that is supranational. Apart from all other international organizations are intergovernmental organization. बुझ्नु भयो? Third topic finished. अब जाऊँ, let's go to history and we'll connect United Nations and League of Nations and then my class will finish. है यति है ओके अब कथा पढे जस्तो हुन्छ है हिस्ट्री पढ्दाखेरि कतै पो हो हैन र यस यस द्याट इज अ हिस्ट्री तपाईको युनिट 2 मा छ है आई एम कभरिङ द्याट एज वेल युनिट 2 मा हिस्टोरिकल ब्याकग्राउन्ड युनिट 3 मा इट्स अ चार्टर युनाइटेड नेसन एन्ड लिग अफ नेसन यो तपाईहरुको जुन छ नि सिलेबस कोसँग छ Holy Alliance, Concert of Europe, the Hague System, League of Nations. I am not good in details of all this. It's not possible. I'll just be highlighting a major incidents. UN का organization चाहिँ बताइदिनु हो भने महत्त्वपूर्ण होला त्यसको फंक्सन र अर्गनाइजेसन त्यो त धेरै पछाडी छ र त्यसमा बताउनु पर्ने कुरा केही छैन यु जस्ट ह्याभ टु तपाईले हेर्ने हो अनि त्यसको कपी गर्ने हो तर आई विल डिस्कस पहिला एटलिस्ट तपाईँ एसेन्स त बुझ्नु कसरी आयो युनाइटेड नेसन हैन के हो यसको आशय भनेर ल ल ल हल्ला नगरौँ लेट्स गो टु द हिस्ट्री कहाँ पुग्ने होला कति पछाडी पुग्ने होला हिस्ट्रीमा जाँदाखेरि तर लेट्स त्यहाँ पनि नजाउँ कि अझै पुरानो स्टेजमा जाउँ है हाम्रो हिन्दू धर्म ग्रन्थहरूको कुरामा जाउँ पुरानो पुरानो महाभारत यस्तो यस्तो हेर्नुहुन्छ आउँछ नि टिभीमा क्या तपाईले इनभोइसहरू सेन्ड गरेको देख्नुहुन्छ
इन्भोइस भन्नुको मतलब त्यो दूतहरू, एक्ज्याक्टली दूतहरू जसले सूचना यतादेखि उता गर्ने. द्याट वाज द अर्ली स्पोरेडिक फर्म अफ द एमर्जेन्स अफ इन्टरनेसनल अर्गनाइजेसन. किनभने द्याट सोज समहाउ अ कोअपरेसन्स द्याट वाज रिक्वायर्ड बिट्विन द स्टेट. त्यो एउटा मसिया बनेर होइन खबर यताउता गर्नु, इट वाज सम फर्म अफ एक्सचेन्ज, इजन्ट इट? इन्फर्मेसनको एक्सचेन्ज होइन त त्यो. अहिले के हो इन्टरनेसनल अर्गनाइजेसनमा पनि त्यही त हो नि. मोस्ट अफ द इन्टरनेसनल अर्गनाइजेसन आर डेलिभरेटिभ फर्म. जाने हो, कुरा गर्ने हो, एकले अर्कालाई कुरा भन्छ, एउटाले अर्कोलाई कुरा भन्छ. द्याट इज अल अबाउट इन्टरनेसनल अर्गनाइजेसन. So if you have to trace the origin of international organization, you can trace to that period as well. It's up to you. तपाईले मान्न सक्नुहुन्छ, I will not accept that. It's fine. तर you can relate with that as well. Right? This is a mythical time period. Even हरेक रिलिजन है, यो त हाम्रो हिन्दू स्क्रिप्चरको कुरा भयो. तपाईँ चाहे क्रिस्चियनिटी, चाहे जैनिज्म, यु विल सी दिस काइन्ड अफ इन्सिडेन्ट्स एभ्रिवेयर. स्पेसली युरोप इज अल अबाउट क्रिस्चियनिटी, इजन्ट इट? यो होली सीहरू छ नि तपाईँलाई, दिस इज अल अबाउट अ काइन्ड अफ एक्सचेन्ज क्या. द्याट वाज नट अ कन्फरेन्स है, इट वाज यस्तै एक्सचेन्ज, आदान प्रदान, इन्भोइस सेन्ड गर्ने. द्याट वाज अल अबाउट है. त्यही भएर फर्म फरक हुनसक्छ तर कन्सेप्ट चाहिँ थियो, चाहे जुनसुकै रिलिजनमा. That was the early history. Now let's come to your Greek, Roman periodहरुमा है. पहिला पहिला के थियो भन्दाखेरि यसरी चेन्ज चाहिँ भएको छ के. यसको तपाईले ओरिजिन हेर्नु भयो भने जस्तो इन्टरनेसनल अर्गनाइजेसन इज मेनली अबाउट नेगोसिएसन है. इट्स अ नेगोसिएटिङ प्लेटफर्म हो. अब यो नेगोसिएटिङ प्लेटफर्म कसरी हुने गर्थे भन्दाखेरि तपाईले अर्ली हिस्ट्रीहरु हेर्नुहुन्छ भने इट वाज ओन्ली इन द टाइम्स अफ वार. यस्तो नेगोसिएसनहरु बस वारलाई खतम गर्नलाई मात्रै युज गरिन्थ्यो है. अनि तपाईँ हामी सबैलाई थाहा छ युरोपको हिस्ट्री, चाहे एसियन कन्ट्रीको हिस्ट्री, एभ्री कन्ट्री हेज वेन्ट टु अ वार लाइक सिचुएसन, इजन्ट इट? सबैको. र जेनरली त्यति बेला के हुन्थ्यो भन्दाखेरि अब वार सकाउने बेला मात्रै के हुन्थ्यो भन्दाखेरि यस्तो इन्भोइसहरु एक्सचेन्ज गर्ने है, नेगोसिएसन टेबलमा बस्ने कुराहरू हुन्थ्यो. त्यही भएर अर्ली नेगोसिएसन वाज भेरी स्पोरेडिक, very irregular, very occasional थियो, very occasional है. त्यही यही अर्ली हिस्ट्री अन्तर्गत आएको हो तपाईको त्यो होली सी के छ नि है. इट वाज लाइक अ 3-4वटा स्टेटले फर्म गरेको कोलिसन जस्तो, जो चाहिँ यस्तै स्टेटहरुको वार भएको कुराहरूलाई सुल्टाउनलाई चाहिँ युज गरिन्थ्यो है. त्यही भएर म त्यसमा गइन डिटेलमा है. 4वटा 5वटा स्टेट भन्दा धेरै स्टेट नभएको फोरमहरु हो त्योहरू. That was an early history है. मेडिएबल पिरियडमा तपाईले फेरि यो एक्जाममा आयो भने सबै लेखेर पनि साध्य हुँदैन है. त्यही भएर यस्तै छोटो छोटो टुङ्गाइदिने अर्ली हिस्ट्री, मेडिएबल हिस्ट्री. तपाईले फोकस गर्ने भनेको लिगदेखि मात्रै हो. त्यही भएर मैले पनि यहाँ धेरै फोकस गरेन है. एक्जाममा तपाईलाई हिस्ट्री आयो भने यु विल हेभ अ लिमिटेड टाइम, यु क्यान नट राइट एभ्रिथिङ. त्यही भएर यो अगाडिका कुराहरूलाई सकेसम्म छोटो बनाउने, एकदमै स्किप गर्ने. अनि पछाडि हामी मोडर्न पिरियडमा आइसकेपछि मात्रै विल गो अन डिटेल. And then there comes a medieval period. अझ यसलाई जुरिस्प्रुडेन्स भाषामा भन्नु पर्दाखेरि मिडिएबलको साथसाथै रेनेसेन्स पिरियड है. जुरिस्प्रुडेन्समा पढ्नु भएको थियो नेचुरल ल स्कुलमा, त्यही पिरियड हो. त्यसमा के भयो भन्दाखेरि युरोप वाज इन अ हेभी वार. 30 states of the Europe were in war. 30 states. And all those states were a powerful state of that time for 30 years. And finally they decide to stop the war in 1648 through the conclusion of treaty known as Treaty of Westphalia. बुझ्नु भयो? मेडिएबल एजलाई युरोपको हिस्ट्रीमा डार्क एज पनि भनिन्छ. इट्स बिकज अफ द्याट वार है. And finally to end that war, this treaty was negotiated, and in order to negotiate this treaty there was a congress. And congress means it's just a conference. It's not a Nepali congress. It's a conference. Conference is also called as congress.
So they held a congress, they held a conference. Now see how the dimension is shifting. पहिला individual व्यक्ति exchange गरिन्थ्यो as an invoice. Now they have come to the stage where they are concluding a conference. बुझिराख्नु भएको छ है? व्यक्तिबाट सुरु भएको कुरा यहाँ आएर केमा परिणत भयो? कन्फरेन्समा. It was like that. Right? It was like that. And see the number as well. Hardly 4 or 5 states. Hardly 1 or 2 states. 30 states. बुझ्नु भइरहेछ नि है? मैले के भन्न खोजिरहेको छु बुझिराख्नु भएको छ नि? Treaty of Westphalia. Treaty of Westphalia. 1648. International law को development मा, statehood को concept को development मा, this treaty is landmark. You cannot skip this treaty. International law पढेछु भन्ने Treaty of Westphalia भने के हो भन्ने कुरा नथा पाउने भने it's a shameful matter. 48. 1648. है यसपछि के भयो भन्दाखेरि यो जब यो ट्रिटी भयो नि वार इन्ड गर्यो द्याट वाज अ गुड थिङ साथसाथै यहाँ अरू कुराहरू पनि छलफल भयो कि स्टेट भनेको के हो स्टेटहुड हुनलाई के चाहिन्छ कसरी चाहिँ स्टेटहरूले आफ्नो त्यो फर्मल रिलेसनसिपलाई मोर फर्मलाइज गर्ने ती कुराहरू पनि डिस्कसन भयो सी द कन्टेन्ट अल्सो चेन्ज्ड पहिला वारको बारेमा मात्रै कुरा गरिन्थ्यो नाउ द स्कोप अफ डिस्कसन हेज अल्सो बिन एक्सपान्डेड यसपछि भयो 1815 मा भियना कांग्रेस द्याट वाज अ ह्युज कन्फरेन्स 1815 मा अब हेर्नुस् टाइम पिरियड पनि हेर्नुस् है अर्ली हिस्ट्री भनेको 13-14 सेन्चुरीसम्म हार्डली इंटरस्टेट रिलेशनशिप में एक दुईवटा इन्भोइस एक्सचेंज 1648 1850 नट अ धेरै वर्षको ग्याप थिएन तर टू बिग कन्फरेन्स वेयर हेल्ड 1815 देखि म्यासिभ रूपमा सो मेनी कमिसन्स वेयर फर्म्ड यूरोप को वाटर रिलेटेड डिस्प्यूट ट्रांसपोर्टेशन रिलेटेड डिस्प्यूट्स Rhine commissions देखि ल्याएर so many commissions were formed to negotiate those disputes in between the time period of 1850 to 1899. Now this negotiation has been expanded. Occasionally कहिले कसो हुने कुरा now that becomes frequent. And a significant landmark incidents भयो 1899 मा अगेन के भयो 1899 मा हेग कन्फरेन्स भेरी राइट हेग कन्फरेन्स अ भेरी ल्यान्डमार्क वन टु हेग कन्फरेन्स 1899 फर्स्ट 1907 सेकेन्ड थर्ड पनि हुने प्लान थियो तर बिकज अफ फर्स्ट वर्ल्ड वार आइडिया गोट डिसमेन्टल्ड मतलब मेजर मात्रै भनिरहेको छु इट्स नट नेसेसरी टु रिड एभ्रिथिङ यो कन्फरेन्स 1899 1907 किन यसको सिग्निफिकेन्स छ मलाई भन्नुस् त वाइ हे कन्फरेन्स इज सिग्निफिकेन्ट यसको दुईटा एकदमै सिग्निफिकेन्स छ हे कन्फरेन्सको ल के होला भन्नुस् एक्ज्याक्टली त्यो अझ डिटेलमा भयो त्यो नजर यसको मेजर दुईटा सिग्निफिकेन्स छ के इन्टरनेसनल अर्गनाइजेसन र इन्टरनेसनल लमा एउटा हेग कन्फरेन्सले डिफ्रेन्ट कन्भेन्सन दियो जसले चाहिँ ल अफ वारलाई रेगुलेट गर्यो है किनभने यो टाइममा देयर वाज अ म्यासिभ वार बिट्विन द नेसन स्टेट है जुन हाम्रो जनयुद्धको कुरा गर्छौँ नि द्याट वाज अ इन्टरनल आर्म कन्फ्लिक्ट र इन्टरनेसनल आर्म कन्फ्लिक्ट थियो यस्तै म्यासिभ है इन्टरनेसनल कम्युनिटी वाज सफरिङ फ्रम दोज वार्स त्यो वारलाई व्यवस्थित गर्नलाई इट लेड डाउन सो मेनी कन्भेन्सन इट्स नट ओन्ली वान कन्भेन्सन
There are so many international conventions which you will study in international humanitarian law. Right? And the second importance which is related to our course is it established permanent court of arbitration, which was a means to settle a dispute peacefully. जुन पहिला कहिले थिएन. Permanent court of arbitration. So institutional form दियो. Now see, सुरुमा individual बाट सुरु भयो, दोस्रोमा स्टेटहरु ग्यादरिङ कन्फरेन्स भयो, तर थर्ड स्टेजमा आइसक्दाखेरि now we have an institutional structure. This is how the development of international organization took place in international community from here to here. Permanent court of arbitration. Permanent court of arbitration. This is not a time where ICJ was there. This was not a time where PCIJ was there. Still established international organization in a concrete form, that was a permanent court of arbitration. Adopt गरेको conventions. हुन चाहिँ यो कन्फरेन्समा स्टेट्सहरु नै थिए. Adopt स्टेटले गरेको, तर यो कन्फरेन्समा अडप्ट भएको. So many conventions related to international humanitarian law. अब हेर्नुस् है, सेप आउँदैछ है इन्टरनेशनल अर्गनाइजेसनको. आइराछ नि व्यक्तिबाट सुरु भएको कुरा. कति राम्रो स्टेप भयो. सायद हेग कन्फरेन्स थर्ड भइदिएको भए अझ राम्रो हुन्थ्यो होला के. अझ कन्क्रिट फर्म केही आउँथ्यो होला. And it was stipulated to happen in 1914. But unfortunately 1940 is a dark in the history in the world history, because First World War began. And it continued for 1914 to 1980. No negotiation took place between the state. The idea of peace collapsed. Entire international community suffered because of that war. And finally in 1918, a very famous person, Woodrow Wilson, he was from US, he propounded the idea of establishing a League of Nations. बुझ्नुभयो? किनभने world was suffering from crisis. त्यसलाई रोक्नलाई there was a need of certain institution. So the very famous person Woodrow Wilson of US proposed to establish League of Nations. And finally in 1919 we got our first international organization that we understand in the modern sense, and that was in the form of League of Nations. So League of Nations modern history international organization को हामीले अघि जति पनि स्ट्रक्चर्स हरुको कुरा गर्यो, तीनटा क्राइटेरिया को कुरा गर्यो, त्यो सबै फुलफिल गरेर एउटा कम्प्रिहेन्सिभ इन्टरनेशनल इन्स्टिट्युसन चाहिँ वर्ल्डले 1919 मा मात्रै आएर पायो. तर त्यसको रुट्स it started from early history of human, and even you can find that in a mythical ages as well. Woodrow Wilson. Woodrow. He was the American president at that time. है अब लीग अफ नेशन को मेन पर्पस भनेको यो अरु अर्गनाइजेसनहरु भन्दा फरक किन थियो भन्दाखेरि त्यसका दुई तीनटा रिजन छ. यो भन्दा अगाडिका जति पनि अर्गनाइजेसन तपाईले देख्नुहुन्छ नि, जस्तो अघि मैले कमिशन्सहरुको कुरा गरे थिए, राइन कमिशन्स अनि अर्को डिफरेंट कमिशन्सहरु एस्टाब्लिश भएको छ, त्यो सबै चाहिँ सेक्टोरल थियो के. मतलब एउटा इस्युमा मात्रै कुरा गर्थ्यो, कि वाटर कोअपरेसनमा कुरा गर्थ्यो, कि ट्रान्सपोर्टेसन कोअपरेसनमा कुरा गर्थ्यो. तर इन कन्ट्रारी लीग वाज द फर्स्ट इन्स्टिट्युसन व्हिच टक अबाउट द वर्ल्ड पीस. So its objective was broad. Hi. This makes League different from other. बुझ्नुभयो? Second, so many states comes under a common platform to cooperate. है, त्यो भन्दा अगाडि के थियो भन्दाखेरि एउटा रिजन फोकस मात्रै थियो. है, युरोप मात्रै या नर्थ अमेरिका मात्रै फोकस थियो. तर लीग अफ नेशन was like there was no geographical restriction as such. है, it brought
so many countries under a common platform. So this is also the unique feature that the league possesses. है बुझ्नु भयो? त्यही भएर लिगलाई सिग्निफिकेन्ट मानिन्छ तर लिग फेल भयो. लिग फेल भयो. यो क्वेसन आउन सक्छ है, वाइ लिग अफ नेसन वाज फेल है, यो आउन सक्छ. यो क्वेसन फर स्योर आउँछ जस्तो मलाई लाग्छ. लास्टमा निस्किँदाखेरि 63 थियो. सुरुमा एस्टाब्लिस 42 बाट भएको, तर लास्टमा यो जब डिसमेन्टल भयो त्यति बेला 63 थियो स्टेटिस्टिक. त्यो फरक छ किनभने यस्तो के छ भन्दाखेरि यो कतिले यसको डिसमेन्टल 1946 मा मात्रै भयो भन्छ, कतिले यसको डिसमेन्टल 1939 मै भयो भन्छ के. त्यसले गर्दा मान्छेहरूको त्यो पर्सेप्सन फरक छ है. त्यो नम्बर, लेट्स नट गो इन्टु नम्बर, तर यसको मेजर फिचर भनेको म लेखिदिन्छु है. लिगको मेन फिचर अफ लिग हो. First feature of the league is comprehensive scope and purpose. है भन्नुको मतलब के हो भन्दाखेरि यसको जुन उद्देश्य थियो त्यो व्यापक थियो है. अरू कमिसन्सहरू जस्तो खालि एउटा एरियामा मात्रै काम गर्ने यसको अब्जेक्टिभ थिएन है. इट टक अबाउट द वर्ल्ड पिस, जुन आफैमा ठुलो टपिक हो. एभ्रिथिङ फल्स अन्डर द पिस. ह्युमन राइट एजेन्डा फल्स अन्डर द पिस है. एन्ड सो मेनी अदर थिङ्स अल्सो फल्स अन्डर द पिस. इकोनोमिक कोअपरेसन फल्स अन्डर द पिस. त्यही भएर द अब्जेक्टिभ, the scope of this organization was very broad in comparison to earlier organizations. First. Second, कुन बुझ्नु भएन? अक्षर बुझ्नु भएन? comprehensive scope and purpose. Oh. Universal and inclusive, no restrictions in terms of geography for nation state. Universal and inclusive, bracket भित्र no restrictions for state to its member in terms of geography. यसको मेजर फिचर चाहिँ यो. अर्को यसले के हदसम्म इक्वालिटी पनि, मतलब नो डिस्टिङ्सन बिट्विन डेभलप एन्ड डेभलपिङ कन्ट्रिज. यु क्यान से द्याट. बिट्विन डेभलप एन्ड डेभलपिङ कन्ट्रिज नो डिस्टिङ्सन इन टर्म्स अफ पावर. वी क्यान से द्याट. मिल्छ, तर त्यसलाई तपाईँले एकदमै थोरै राख्नुहोस् है. एकदमै कम. व्यक्तिमा त्यसपछि यसरी आयो भनेर लेख्दा हुन्छ. तपाईँसँग टाइम छैन, यो क्वेसन खालि 5 नम्बरको भन्दा यु गाइज स्टार्ट फ्रम हेग कन्फरेन्स है. त्योभन्दा अगाडि जानु पर्दैन. आयो सबै आयो भने लेख्नु परिहाल्यो. कहिलेकाहीँ 5 नम्बरमा छोटो क्वेसन आयो भने इट्स बेटर टु स्टार्ट फ्रम हेग कन्फरेन्स. टाइम पुग्दैन कि है. यो चाहिँ मेजर फिचर थियो लिगको. तर यति हुँदै पनि लिग फेल भयो के है. नाउ लेट्स कम टु वाइ लिग फेल. देयर इज अ स्टेटमेन्ट है. League was dubbed. League was dubbed. Dumb. D-U-M-B. बुझाउँछ. League was
dumb. And why league was dumb? Dumb मतलब कान नसुन्नु हो के, literal meaning. League fail भयो नि त, that's why there is a English connotation जसले के भन्छ भन्दा league was dumb. Now यो आउन सक्छ यसमा छ के यसको यो शब्दमा was dumb भन्नेमा there is a reason why league was failed. Each word has its full form. Okay? I'll say that. म भन्छु कति मलाई लेख्न दिनु अनि Let's try to find out the meaning of this word. League was dumb. Let's go with the W. There is a full form. W को के हो? W represents League didn't have a major Western power as its member. First reason. Western power. Do you know to whom it is representing? It's US. Woodrow Wilson preached the idea of League. But interestingly, US was not a party of League. अब यत्रो ठुलो जायन्ट इकोनोमी नै मेम्बर नभइसकेपछि कुनै संस्था फङ्क्सन हुन सक्छ? So this was the first reason why League was failed. हजुर कुन चाहिँ? Great Depression. इनइफेक्टिभ थियो है हुन त यो रिलेटेड छ इनइफेक्टिभ इन द सेन्स लिगले कुनै डिसिजन गर्यो स्याङ्सन लगायो तर त्यसको इम्प्लिमेन्टेसन गर्ने बडी नै थिएन है सो मेनी डिसिजन्स वर टेकन बाई लिग तर इम्प्लिमेन्ट व्हेन इट केम टु इम्प्लिमेन्टेसन देयर वाज नो बडी टु इम्प्लिमेन्ट दोज डिसिजन सो लिग वाज फेल्ड एसबाट स्याङ्सनको कुरा है अघि मैले भने नि दुईटा रिलेटेड स्याङ्सन इम्प्लिमेन्टेसन नभएको कारण इनइफेक्टिभ भयो यस जुन लिगले गरेका डिसिजन्सहरू डी मतलब स्याङ्सनलाई इम्प्लिमेन्टेसन गर्न सक्छ त्यो मतलब रिलेटेड छ के यो फेरि के हो भन्दाखेरि यो हार्ड एन्ड फास्ट रुल होइन कि यो स्कलरहरूको राइटिङमा उनीहरूको इन्टरप्रिटेसन हो त्यही भएर मैले चाहिँ यो इन्ट्रेस्टिङ लागेर लेखेको मात्रै यही फलो गर्नुपर्छ भन्ने छैन तपाईँहरूले एज अ पोइन्ट मात्रै बनाउन पनि सक्नुहुन्छ है डी ग्रेट डिप्रेसन बुझेन कुन बुझेन बिग बुल्लिज बिआइजी बिग बुल्लिज म त्यहाँ आएको छैन के आउँछु त्यहाँ डीमा आएको छु डीमा ग्रेट डिप्रेसन वाज द रिजन डिप्रेसन थाहा छ है इन 1930 वर्ल्ड फेस अ ग्रेट डिप्रेसन त्यो डिप्रेसनले गर्दा के भयो भन्दाखेरि स्टेटहरूसँग पैसा भएन लिगलाई फन्ड गर्नलाई त्यसले गर्दा फन्डिङै नभएपछि कसरी संस्था चल्ने मैले सुनेन ग्रेट डिप्रेसन हो स्पेलिङ भन्नुमा स्पेलिङ चेक गर्नु न है तपाईँले साथै चेक गर्नु एसेन्स बुझ्नुभयो है दिस वाज अल्सो द रिजन वाइ लिग वाज फेल्ड 1929 तिर भएको थियो यो मैले नि बिर्सेँ है सरी
युको मैले नि बिर्सेँ, केही छैन। एम मेम्बरसिप एकदमै फ्लक्चुएटिङ है। तपाईँले लिगको हिस्ट्री हेर्नुभयो भने घरि एउटा स्टेटले विथड्र गर्ने, फेरि जोइन गर्ने, फेरि विथड्र गर्ने, फेरि जोइन गर्ने। थियो मेम्बरसिप विथड्र गर्न सक्छ भन्ने प्रावधान थियो लिगको चार्टरमा। त्यसले गर्दा के भयो भन्दाखेरि म्याक्सिमम स्टेटले विथड्र गर्यो के पछिल्लो चरणमा। एन्ड रसिया अल्सो पुल्ड आउट। रसिया, युएस जस्तो स्टेटले पुल्ड आउट गरेपछि अर्गनाइजेसन सस्टेन हुन सक्छ? द्याट वाज द रिजन वाइ लिग वाज फेल्ड। एन्ड बिग बुलिज भनेको के हो भन्दाखेरि जुन ठुलो ठुलो पावरफुल स्टेट थियो, जस्तो अहिले तपाईँले सेक्युरिटी काउन्सिललाई ब्यालेन्स गरेको छ नि त सेक्युरिटी काउन्सिलले है। ठुलो मेजर स्टेटहरूलाई एउटा ठुलो पावर दिएको कारण दे आर इन्ट्रेस्टेड टु बी द पार्ट अफ युनाइटेड नेसन। बट लिगमा त्यस्तो थिएन। त्यही भएर त्यो बिग बुलिजहरूले के सोच्यो भन्दाखेरि हाम्रो स्टेटस उनीहरूको जस्तै छ, वाइ टु बी द मेम्बर अफ दिस अर्गनाइजेसन भन्यो। द्याट्स वाइ दे वर रिलक्टेन्ट टु बी द मेम्बर अफ दिस अर्गनाइजेसन। एन्ड सिन्स मोस्ट अफ द बिग बुलिज आर आउटसाइड द स्कोप अफ द league was failed. So these were the major reason why league was failed. बुझ्नुभयो? League fail भयो, फेरि World War भयो, and finally we got the United Nations that we are having today. So this is the entire history of international organization. युनाइटेड नेसन त पहिल्यैदेखि थिएन, तर अरू स्टेटहरू थियो, रसियाहरू थियो, तर लेटर दे पुल्ड आउट है, उनीहरूले छोड्यो त्यो किनभने। सो दिस इज हाउ यसपछि युनाइटेड नेसन पछि पनि सो मेनी इन्टरनेसनल अर्गनाइजेसन इस्टाब्लिस्ड है। बुझिराख्नु भएको छ नि? यतिमा स्टप भएको चाहिँ होइन वर्ल्ड हिस्ट्री, तर दिस इज कन्सिडर्ड टु बी द मेजर सिग्निफिकेन्ट ल्यान्डमार्क पोइन्ट द्याट यु सुड नो while writing the paper of this. I think I should end it here. Okay.